हेलो सम्पूर्ण साथीहरूमा शुभ बिहानी। के गर्दै हुनुहुन्छ तपाईँहरू? आज म बसन्तपुर आएको छु। बिहान पख घाम पनि झुल्किँदैछ अनि सुन्दर दृश्य पनि छ बसन्तपुरमा। हेर्नुहोस् साथीहरू, म पछाडि पनि देखाउँछु तपाईँहरूलाई। अब एकदम राम्रो दृश्य देखेको छ। यतातिर घाम झुल्किन्छ। यो दरबार भयो है, बालेन शाह है दरबार तटीबाट हो। र साथीहरू, यतापट्टि छ कालभैरव मन्दिर। तपाईँहरूलाई म अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। त्यति बेला हल्का रात पनि परेको थियो है। म सर्ट भिडियो पनि राखेको थिएँ, तर पनि साथीहरू आज मैले लङ भिडियो बनाउँदैछु, तपाईँहरूलाई देखाउँदैछु। कस्तो लाग्छ है तपाईँहरूलाई, सकेसम्म राम्रोसँग देखाउने कोसिस गर्दछु। बिहानी पख एकदम रमाइलो छ। अझ बिहान आउनुपर्छ, लगभग 5:40-45 आउनुपर्छ। बिहान मर्निङ वाक गर्ने मानिसहरू धेरै हुन्छ है। त्यसपछि पूजाआजा भइरहेको हुन्छ, आनन्द आउँछ। साथीहरू 5:45सम्म आइपुग्छु हामी आउनै भ्याउन्न के। हेर्नुहोस् कति रमाइलो ठाउँ छ है। परेवा हेर्नु न कति राम्रो उडेको। यतापट्टि हुनुहुन्छ श्वेत भैरव। बन्द गरेको छ, मैले भिडियो पनि हालेको छ, सर्ट भिडियो है। तपाईँहरूले अवश्य पनि हेर्नुभयो होला। यतापट्टि छ दरबारभित्र पस्ने ठाउँ अनि पहिलाको पुरानो राजाहरूको दरबार। कुन राजा बस्थ्यो यहाँ मैले थाहा भएन कि, त्यहाँ लेखेको छ ठाउँमा। अनि यतापट्टि हनुमानको मन्दिर पनि छ। हनुमान चालिसाहरू पढ्न मिल्छ, पढ्न पाइन्छ। टिकट काटेर भित्र जान पाइन्छ साथीहरू यता है। जय हनुमान। साथीहरू, यता मैले हनुमान चालिसा पनि पढेर सकेँ। भित्र गएर दर्शन पनि गरेँ। क्यामेरा फोटो भिडियो बनाउन पाइन्थेन, त्यही भएर मैले सबै देखाएन। आर्मीहरू बसेको छ भित्र। एकदम आनन्द आउँछ, एकदम रमाइलो लाग्छ। ठाउँमा आनन्द शान्त हुन्छ मन बिहान पख। अनि दिउँसो र बेलुकामा त एकदम भिड हुन्छ, हल्ला हुन्छ। यहाँ धेरै ठाउँमा फेरि सुटिङहरू भइरहेको छ क्या। म्युजिक भिडियोहरू, फिल्मको सुटिङहरू भइरहेको छ है। यता भित्रपट्टि पनि कति ठुलो मन्दिर छ गुवाहाटी, त्यसको पछाडिपट्टि के। पर्रे हेर्नु गाउँको धेरै छन् पर्रेहरू। भयो कति बज्यो? 7:05 भयो। सबैले दर्शन गर्नलाई कालभैरव माताको जय कालभैरव माता।